नवनिर्वाचित राष्ट्रपति पौडेलको आह्वान, देशले पटक पटकको प्रयोग धान्न सक्दैन, राष्ट्र निर्माणमा लागौं। प्रचण्ड विरुद्धको मुद्दामा आज सुनवाई हुँदै अदालतबाट कारण देखाऊ वा अन्तरिम आदेश जारी हुन सक्ने ओलीले नवनिर्वाचित राष्ट्रपति पौडेललाई दिए बधाई तथा शुभकामना। 2023मा सर्वाधिक विकेट लिने विश्वका बलरमध्ये सन्दीप लामिछाने पहिलो, रनको टप 10मा नेपालका 3 ब्याट्सम्यान रञ्जिता श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने नागरिक उन्मुक्ति पार्टीको निर्णय। 2 वर्ष अघि नै केपी ओलीले उद्घाटन गरेको धरहरा अझै पूरा भएन, पुनर्निर्माण शान्ति सम्झौता विपरीतका गतिविधिहरूको सामूहिक प्रतिवाद गर्ने माओवादी घटकको निर्णय। श्री एयरलाइन्सका सबै विमानको उडानमा रोक, दुर्गा प्रसाईले लिएको ब्याङ्कको 7 अर्ब ऋण जोखिममा थप ऋण नदिने अनौपचारिक निर्णय। राष्ट्रपति निर्वाचनपछि राजसभाको स्पष्टीकरण, बाचापत्र अनुसार उम्मेद्वार थिएनन्, बहिष्कार गर्नुपर्ने उपयुक्त थिएन, मुद्दा दर्ता गर्न आदेश दिने न्यायाधीशकै इजलासमा प्रचण्ड विरुद्धको पेशी। जग्गा प्रकरण, एमालेका पूर्व मन्त्री बद्रीप्रसाद न्यौपाने सहित 7 जनालाई कैद सजाय। निजी डेरीको मनोमानी, दुधको मूल्य लिटरमा 14 रुपियाँले बढ्यो। विवाह गर्न उडाको स्वीकृति अनिवार्य। सी जिनपिङ लगातार तेस्रो पटक चीनको राष्ट्रपति चयन। माओ पछिकै शक्तिशाली नेता। जर्मनीको एक चर्चमा भएको गोली प्रहारमा 7 जनाको मृत्यु, कैयौं घाइते। सुनको मूल्य तोलामा 800 रुपियाँले बढ्यो। स्थानीयमा मिडिल तमोर हाइड्रोपावरको आइपिओको बिक्री खुला। रुसद्वारा युक्रेनमाथि तीव्र आक्रमण, 80 भन्दा बढी क्षेपणास्त्र प्रहार लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रामचन्द्र पौडेलको प्रसङ्ग। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको व्यवस्थालाई जोगाउनु पर्ने आजको चुनौती भएको बताएका छन्। बीपी सङ्ग्रहालय सुन्दरी जलमा पुगेर उनले यस्तो बताएका हुन्। उनले भने, देशले पटक पटकको प्रयोग धान्न सक्दैन, यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ, राजनीतिक स्थायित्व चाहिन्छ, जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्नुपर्छ। यो अवसरलाई सदुपयोग गर्न हामी प्रतिबद्ध छौँ। जनतामा निराशा देखिएको उल्लेख गर्दै अब नयाँ आशका साथ अगाडि बढ्नुपर्ने उनको भनाइरहेको थियो। सुशासनबाटै देशको उन्नति हुने भएकाले सबैको ध्यान यतातिर जानुपर्नेमा पनि उनले जोड दिएका छन्। त्यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा आज सुनवाई हुने भएको छ। हिजो बिहिबार हेर्न नभ्याउने भन्दै स्थगित भएको मुद्दाको फेसी आज तोकिएको हो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको इजलासमा मुद्दा परेको थियो, तर न्यायाधीश अनिल कुमार सिन्हासँगको संयुक्त इजलासमा अरू मुद्दा सुनवाई गरेका न्यायाधीश श्रेष्ठले प्रचण्ड विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा राखेपछि आजका लागि सारिएको हो। प्रचण्ड विरुद्ध ज्ञानेन्द्र राज आरोन र कल्याण बुढाथोकीले मुद्दा दर्ता गरेका थिए। उनीहरूले प्रचण्डद्वारा 2076 सालमा माघ 1 गते टुनिखेलमा आयोजित एक कार्यक्रममा द्वन्द्वकालमा भएका 17,000 जनाको हत्या मध्ये 5,000 जनाको हत्याको जिम्मेवारी लिने अभिव्यक्तिलाई मध्यनजर गर्दै ती हत्याको अभियोजन दायर भई अदालतबाट निरूपण हुनुपर्ने माग गरेका छन्। प्रारम्भिक सुनवाईमा निवेदक तर्फबाट बहस हुन्छ। विपक्षी प्रत्यार्थीले प्रारम्भिक सुनवाईमै सरिक हुनका लागि लासक निवेदन दिएमा प्रत्यार्थी समेतले बहस गर्न पाउने कानुनी व्यवस्था छ। निवेदनतर्फको बहसपछि इजलासले रिट खारेज पनि गर्न सक्छ। रिट खारेज नभएको सन्दर्भमा अदालतबाट कारण देखाऊ आदेश वा अन्तरिम आदेश जारी हुन सक्छ। त्यस्तै अब दुर्गा प्रसाईको प्रसङ्ग। झापामा अस्पताल व्यवसाय सञ्चालन गर्ने दुर्गा प्रसाई आबद्ध कम्पनीलाई थप ऋण नदिने ब्याङ्क तथा वित्तीय संस्थाले अनौपचारिक रूपमा निर्णय गरेका छन्। पछिल्लो समय प्रसाई ब्याङ्क तथा वित्तीय संस्थाको ऋण नतिर्ने तथा ब्याङ्किङ क्षेत्रमा कार्यरत कर्मचारीलाई कालो मोसो दल्ने लगायतका अराजक गतिविधिमा सक्रिय छन्। माओवादी एमाले हुँदै अहिले राजासहितको हिन्दू राज्य चाहिने अभियानमा हिँडेका प्रसाईले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिरेमा 7 अर्ब रुपियाँ जोखिममा पर्ने देखिएको छ। झापामा प्रसाईले बीएनसी मेडिकल कलेज तथा पूर्वाञ्चल क्यान्सर हस्पिटल सञ्चालन गर्छन्। बीएनसी मेडिकल कलेजमा प्रसाईको 25% जति स्वामित्व छ। प्रसाईले अस्पताल सञ्चालन तथा अन्य व्यवसाय सञ्चालन गर्नका लागि 7 अर्ब रुपियाँ जति ऋण लिएको भेटिएको छ। माघको अन्तिम सातादेखि ब्याङ्कको ब्याज तिर्न नहुने तथा 20 लाखसम्मको ऋण मिना हुनुपर्ने माग राख्दै अराजक गतिविधि गर्दै हिँडेका प्रसाईले पुस मसान्तसम्मको भने ब्याज तथा किस्ता नियमित तिरेका थिए। स्ववित्तीयकरण अन्तर्गत प्रसाईले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 2 वर्ष अगाडि नै पुनर्निर्माण अधुरै रहँदा उद्घाटन गरेको धरहरा निर्माण कार्यले अझै पूर्णता पाउन सकेको छैन। ठेकेदार कम्पनीले कोभिड महामारीको असर, आर्थिक मन्दी जस्ता
जस्ता विभिन्न कारण देखाउँदै काममा ढिला भएको दावी गरे पनि हालको सामान्य अवस्थामा समेत निर्माण कार्यले तीव्रता लिन सकेको छैन। यसले अझै सर्वसाधारणको धरहरा चढ्ने इच्छा पूरा हुन सकेको छैन। 2072 सालको विनाशकारी महाभूकम्पले भत्किएको धरहरा पुनर्निर्माण सम्पन्न भएको भन्दै 2 वर्ष अघि उद्घाटन गरिएको थियो। 2 वर्ष अघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा निर्माण सम्पन्न भएको भन्दै निकै तामझामका साथ उद्घाटन गरेका थिए। हाल 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा परिसर आसपासमा रहेको गोसरा हुला कार्यालय सहितका अन्य संरचना हटाइएको छ, तर अझै पनि धरहराको पुनर्निर्माण कार्य नसकिएकाले सर्वसाधारणका लागि खुला हुन सकेको छैन। पुनर्निर्माण सबै काम सकिएपछि मात्रै सर्वसाधारणले धरहरा अवलोकन गर्न पाउने शहरी विकास विभागको भनाइरहेको छ। 3 अर्ब 8 करोड लागत इस्टिमेट रहेको धरहराको बाहिरी तथा माथिल्लो भागको काम सकिए पनि भित्र क्षेत्रका भित्री संरचना र वरिपरि सुन्दरताको काम भइरहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत एमाले अध्यक्ष ओलीले पौडेललाई बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि व्यक्त गरेका छन्। तेस्रो राष्ट्रपतिको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नेपाली काङ्ग्रेसका नेता एवं मेरा मित्र माननीय रामचन्द्र पौडेललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, ओलीले लेखेका छन्। बिहिबार भएको राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेल मुलुकको तेस्रो राष्ट्रपतिका रूपमा निर्वाचित भएका थिए। सङ्घतर्फको 16,906, त्यस्तै प्रदेशतर्फको 16,096 गरी कुल 33,802 मतभार सहित पौडेल निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले प्रदेशतर्फ 7,776 र सङ्घतर्फ 7,742 गरी कुल 15,518 मत प्राप्त गरेका थिए। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले इन्जिन सुरक्षा जाँचेपछि मात्रै उडान गर्न श्री एयरलाइन्सलाई निर्देशन दिएको छ। क्यानले एयरलाइन्सलाई जहाजको इन्जिन सुरक्षा जाँच नसकिएसम्म उडान नगर्न निर्देशन दिएको हो। प्राधिकरणले जाँचेपछि मात्रै उडान गर्न दिने निर्णय गरिएको क्यानका प्रवक्ता जगन्नाथ निरोलाले हामीलाई जानकारी गराएका छन्। विगतमा एयरलाइन्सका प्राविधिकहरूले सुरक्षा जाँच गर्दा प्राविधिक त्रुटि पाइएकाले अब क्यानको जाँचपछि मात्रै जहाज उडान गर्न दिने निर्णय भएको उनले बताए। क्यानका प्राविधिकहरूले जहाजको इन्जिन जाँच गरेर ठिक छ भने मात्र उडान गर्न पाउने उनले बताए। बिहिबार प्राधिकरणको यो निर्णयपछि श्री एयरलाइन्सका जहाजले कुनै पनि उडान भर्न पाएका छैनन्। बिहिबार काठमाडौँबाट भइरहेका लागि उडेको 9N ANR जहाजको इन्जिनमा आगो लागेको सङ्केत देखिएपछि काठमाडौँमा आकस्मिक अवतरण गराइएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले सो दलकी अध्यक्ष र संसदीय दलको नेता समेत रहेकी रञ्जिता श्रेष्ठ चौधरीलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको नाउपाका प्रमुख सचेतक गङ्गाराम चौधरीले जानकारी दिएका छन्। सत्ता गठबन्धनको तर्फबाट भने जसपाका नेता राम सहाय यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने भएको छ। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत 3 गते हुँदैछ। त्यस्तै विस्तृत शान्ति सम्झौता तथा विगतमा भएका सहमति विपरीत राजनैतिक आन्दोलनलाई अपराधीकरण गर्न खोजिएको निष्कर्ष निकाल्दै माओवादी घटकले त्यसको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको जनयुद्धकालीन माओवादीका शीर्ष नेता सम्मिलित बैठकमा पछिल्ला दिनमा भइरहेका गतिविधिको सामूहिक प्रतिवाद गर्ने र साझा धारणा सार्वजनिक गर्ने निर्णय गरेका हुन्। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायका सन्दर्भमा समान धारणाका साथ जनतामा जाने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रकाश गुरुङले जानकारी दिएका छन्। बैठकले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 30 गते संयुक्त अन्तर्क्रिया गर्ने समेत निर्णय गरेको छ। त्यस्तै निजी डेरीहरूले दुग्ध पदार्थको उपभोक्ता मूल्यमा मनोमानी मूल्य निर्धारण गरेका छन्। बिहिबार देशभरका निजी डेरीहरूको संस्थाले दुधको मूल्य लिटरमै 14 रुपियाँले बढाएका छन्। उनीहरूले पनिरको मूल्य किलोमा 140 रुपियाँले वृद्धि गरेका छन् भने घिउको मूल्य प्रति लिटरमा 200 रुपियाँले बढेको बताइएको छ। त्यस्तै दहीको मूल्य लिटरमा 25 रुपियाँले बढेको छ। सरकारले किसानले पाउने दुधको मूल्य लिटरमा 9 रुपियाँले वृद्धि गरेको एक सातापछि निजी डेरीहरूले दुग्धजन्य पदार्थको मूल्य कुनै मापदण्ड बिनै वृद्धि गरेका हुन्। नयाँ मूल्य वृद्धिपछि संशोधित प्रशोधित दुधको उपभोक्ता मूल्य प्रति लिटर 100 रुपियाँ पुगेको छ। त्यस्तै दहीको मूल्य 1 लिटरको 190 रुपियाँ पुगेको छ भने पनिरको मूल्य पनि प्रति 840 रुपियाँ र घिउको मूल्य प्रति किलो 1300 रुपियाँ कायम भएको छ। त्यसै गरी राजसभाको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले राष्ट्रपति निर्वाचनका सन्दर्भमा 3 बुँदे स्पष्टीकरण दिएको छ। बिहिबार भएको राष्ट्रपति निर्वाचनमा राजसभाले अन्तिम समयमा 8 दलीय गठबन्धनका उम्मेद्वारलाई रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेसँगै महामन्त्री समेत रहेका पार्टी प्रवक्ता मुकुल ढकालले शुक्रबार सामाजिक सञ्जाल मार्फत 3 बुँदे स्पष्टीकरण दिएका हुन्। ढकालले आफूहरूको बाचा अनुसार गैरदलीय व्यक्तिलाई राष्ट्रपतिमा निर्वाचन गर्न आफूहरू मतभार नरहेको र हार्ने निश्चित चुनावमा गैरदलीय व्यक्तिलाई
उसको छविमा असर पार्न नखोजेको बताए। गणतन्त्रको सिद्धान्तमा अघि बढेको पार्टीले निर्वाचन बहिष्कार गर्नु उपयुक्त नभएकाले निर्वाचनमा भाग लिएको समेत प्रस्ट्याएका छन्। उनले पार्टीका सांसदहरूले कुनै एक उम्मेद्वार रोज्दा पनि विवादित हुने निश्चित रहेको उल्लेख गरेका छन्। भिन्दा भिन्दै उम्मेद्वारमा मतदान गर्दा एकता छैन कि भन्ने सन्देश समेत जान सक्ने भएकाले एकै उम्मेद्वारलाई मतदान गरिएको उनको प्रष्टीकरण रहेको छ। त्यस्तै विशेष अदालतले भिरकुटी मन्जपको जग्गा भाडा प्रकरणमा पूर्व मन्त्री बद्रीप्रसाद न्यौपाने सहित 7 जनालाई कैद र जरिवाना हुने ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र सदस्यहरू शालिग्राम कोइटाला र बलभद्र वास्तोलाको इजलासले यही फागुन 16 गते भिरकुटी मन्जपको जग्गामा भ्रष्टाचार भएको ठहर गरेको थियो। त्यस प्रकरणका दोषीले आज सजाय निर्धारण गरिएको छ। भिरकुटी मन्जपको जग्गा भाडा प्रकरणमा समाज कल्याण परिषदलाई रु 20 करोडभन्दा बढी भ्रष्टाचार गरेको ठहर अदालतले गरेको छ। अदालतका उपरजिस्ट्रार नारद प्रसाद भट्टराईका अनुसार पूर्व मन्त्री न्यौपानेलाई 9 वर्ष कैद र रु 2,43,68,803 जरिवाना, रु 2,43,68,803 बिगो र 6 महिना कैद सजाय निर्धारण गरिएको छ। पूर्व मन्त्री टेकबहादुर गुरुङलाई मोतिहार ठहर गर्दै रु 1,21,84,401 जरिवानाको सजाय निर्धारण भएको छ। त्यस्तै सन्दीपको प्रसङ्ग नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले सन् 2023मा सर्वाधिक विकेट लिने विश्वभरका बलरहरूको सूचीमा अग्रस्थान कायम गरेका छन्। हालसम्म खेलमा 8 म्याचमा 22 विकेट लिएर उनी सूचीको पहिलो नम्बरमा परेका हुन्। दोस्रो नम्बरमा रहेका बलरसँग सन्दीपको निकै ठुलो दूरी छ। नामिबियाका आर चिम्पेलम्यानले 6 म्याचमा 15 विकेट लिँदै दोस्रो स्थानमा रहेका छन्। तेस्रो स्थानमा रहेका भारतका मोहम्मद सिराजले 5 खेलमा 14 विकेट लिएका छन्। सिराज अहिले आइसिसी विश्व वर्गीयताको पहिलो नम्बरमा रहेका बलर हुन्। त्यस्तै रुसले युक्रेनमाथि आक्रमण तीव्र पारेको छ। अधिकारीहरूका अनुसार रातको समयमा युक्रेनमा कम्तीमा 80वटा क्षेप्यास्त्र प्रहार गरिएको छ। उक्त आक्रमणमा कम्तीमा 9 जनाको ज्यान गएको बताइएको छ। युक्रेनी सेनाले 80 क्षेप्यास्त्रमध्ये 34वटा आफूहरूले झारिदिएको जनाएको छ। युक्रेनकी सांसद इना सोप्सनले पछिल्लो आक्रमण सर्वसाधारणलाई आफ्नो देश बस्नका लागि सुरक्षित रहेको नरहेको महसुस गराउने क्रेमलिनको प्रयास रहेको बताएकी छन्। रुसी रक्षा मन्त्रालयका अनुसार आक्रमणमा हाइपरसोनिक मिसाइल प्रयोग गरिएको छ। टेलिग्राममा एक विज्ञप्ति जारी गर्दै रुसको रक्षा मन्त्रालयले ब्रुक्यान्स स्थित सीमा क्षेत्रमा युक्रेनी घुसपेठको प्रत्युत्तरमा हाइपरसोनिक मिसाइल आक्रमण गरिएको जनाइएको छ। त्यस्तै जर्मनीको एक चर्चमा भएको गोलीकाण्डमा परेर कम्तीमा पनि 7 जनाको ज्यान गएको छ। सो घटनामा अरू कैयौँ घाइते भएको प्रहरीले जनाएको छ। बिहिबार राति जर्मनीको ह्याम्बर्गमा भएको एक चर्चमा गोली लागेको थियो। त्यहाँको स्थानीय समयअनुसार राति 9 बजे त्यहाँको सो चर्चमा अकस्मात गोली चलेको थियो। त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले सुरुमा उक्त गोलीकाण्डमा परेर कम्तीमा पनि 6 जनाको ज्यान गएको बताएका थिए। तर पनि अर्का 1 जनाको मृत्यु पनि भएको त्यहाँको पत्रिका बिल्डले उक्त गोलीकाण्डमा 7 जनाको ज्यान गएको जनाएको हो। गोली हान्ने व्यक्तिको बारेमा पहिचान नभएको र प्रहरीले उसको खोजी गरिरहेको जनाइएको छ। उक्त चर्च रहेको क्षेत्रमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर हत्यामा संलग्न व्यक्तिको खोजी थालिएको पनि प्रहरीले जनाएको छ। त्यस्तै वडाध्यक्ष दिपेन्द्र ओलीले वडामा कानुन विपरीत हुने बाल विवाह निषेध गरिएको बताएका छन्। फागुन 12 गते बसेको वडा समितिको बैठकले वडाभित्र वैवाहिक कार्य गर्नुपर्ने भएमा त्यसपूर्व नै वडा कार्यालयबाट अनुमति पत्र लिएर मात्र विवाह गर्न पाइने निर्णय गरेका छौँ, वडा अध्यक्ष दिपेन्द्र ओलीले भने। दैलेखको गुराँस गाउँपालिका 8ले बाल विवाह रोकथाम अभियान स्वरूप वडाले वडा कार्यालयबाट अनुमति पत्र लिएर मात्र विवाह गराउन पाउने प्रावधान ल्याएको छ। वडा अध्यक्ष दिपेन्द्र ओलीले वडामा कानुन विपरीत हुने बाल विवाह निषेध गरिसकेको बताए। फागुन 12 गते बसेको वडा समितिको बैठकले वडाभित्र वैवाहिक कार्य गर्नुपर्ने भएमा त्यसपूर्व नै वडा कार्यालयबाट अनुमति पत्र लिएर मात्र विवाह गर्न पाइने गरी निर्णय गरेका छौँ, वडा अध्यक्ष ओलीले भने। स्थानीय तहमा बाल अधिकार सुनिश्चित गर्न दैलेखको गुराँस गाउँपालिका 8 बाल मैत्री वडा घोषणा भइसकेको छ। वडालाई गत मङ्सिर अन्तिम साता बाल श्रम मुक्त, हिंसा रहित, बाल विवाह निषेधित तथा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको थियो। घोषणासँगै यो वडा जिल्लाकै तेस्रो बाल मैत्री वडा बन्यो। बाल मैत्री स्थानीय शासनयुक्तसँगै बाल विवाह निषेधित वडा घोषणा गरेको 3 महिनापछि सो नियम लागू गरेको हो। त्यस्तै सी जिनपिङले चीनको राष्ट्रपतिका रूपमा ऐतिहासिक तेस्रो कार्यकाल सुरु गर्नुभएको छ। उहाँ 14औं राष्ट्रिय जनकङ्ग्रेसको अधिवेशनबाट सर्वसमितिले राष्ट्रपतिमा चयन हुनुभएको हो। ग्रेट हल अफ द पिपलमा उपस्थित नेसनल पिपल्स कङ्ग्रेसका
झन्डै 3000 सदस्यले 69 वर्षीय सीलाई सर्वसम्मत रूपमा राष्ट्रपतिमा चयन गरेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। उहाँले संविधानप्रति प्रतिबद्ध रहने बताउनु भएको छ। यो सँगै उहाँलाई माओ त्से-तुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण गरिसकिएको छ। यसअघि नै संसदले राष्ट्रपतिको 2 कार्यकालको सीमा संविधान हटाउने निर्णय गरेको थियो। उहाँ देशको केन्द्रीय सैन्य आयोगको अध्यक्षमा पनि तेस्रो कार्यकालका लागि सर्वसम्मत हुनुभयो। झाओ लेजी संसदका अनुसार सभामुख र हान झेङ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। त्यस्तै भयो आइपिओ सम्बन्धी अपडेट। सानीमा मिडिल तमोर हाइड्रोपावरको आइपिओ फागुन 26 गतेदेखि सर्वसाधारणका लागि खुला गरेको छ। कम्पनीले प्रतिकिता 100 अङ्कित मूल्यमा कुल 49,98,750 किता सेयर सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो। बिक्री गर्ने आइपिओ मध्ये 10%ले हुन आउने 4,49,875 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री खुला गरिसकिएको छ। अब 5%ले हुन आउने 2,49,936 किता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। बाँकी 42,48,938 किता सेयरमा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यस आइपिओमा बिक्री प्रबन्धकको काममा सानीमा क्यापिटल्सले काम गर्नेछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि खरिद आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज सुन तोलामा 800 रुपियाँले बढेको हो। छापावाला सुन तोलामा 1,01,800 रुपियाँमा कारोबार भइरहेको छ। गत कारोबारको दिन उक्त सुन तोलामा 1,01,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै यस दिन तेजाबी सुन तोलामा 1,01,300 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी तोलामा 1,120 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।